आदरणीय दर्शक श्रोता यहाँहरूलाई हार्दिक नमस्कार। आज म गोर्खा सैनिकको इतिहाससँग सम्बन्धित एउटा सामग्री लिएर उपस्थित भएको छु। पछिल्लो समय गोर्खा सैनिकबारे धेरै चर्चाहरू उठिरहेका छन्। नेपाली गोर्खा सैनिकको दुरुपयोग भएका प्रसङ्गहरू पनि उठ्ने गरेका छन्। यसै बीचमा चीन र भारत बीच बढ्दै गएको द्वन्द्व र त्यसमा गोर्खा सैनिकका चर्चा परिचर्चाहरू पछिल्लो समय झनै चुलिएका छन्। यो बीचमा हामीले गोर्खा सैनिकबारे अब गोर्खा सैनिकको इतिहास जान्नु जरुरी भइसकेको छ भन्ने लागेर यो सामग्री तयार गरेका छौँ। नेपालले इतिहासमा कुनै पनि विश्वयुद्ध लडेको छैन र थिएन पनि, तर विश्वयुद्धमा 2 लाख नेपालीको मृत्यु भएको थियो। कसरी? यो विषय हामीले जान्नु जरुरी भएको छ र यहीँबाट गोर्खा सैनिकको इतिहास सुरु भएको छ। जो नेपाली विश्वयुद्धमा सामेल भए ती गोर्खा सैनिकलाई बहादुर भनिन्थ्यो, तर यसका पछाडिको कालो राजनीति जुन हामी आजसम्म अनभिज्ञ छौँ। सन् 1800 व्यापारको न्युमा इस्ट इन्डिया कम्पनीले भारतको ठूलो क्षेत्र कब्जा गरिसकेको थियो। उनीहरू पुरै इन्डियन सब कन्टिनेन्टलाई नै कब्जा गर्न चाहन्थे। नेपाल उनीहरूको यस्तो षड्यन्त्रसँग राम्रो परिचित थियो र बडा महाराज धिराज पृथ्वीनारायण शाहले यसको विरुद्धमा नेपाल एकीकरण थालेर आफ्नो तयारी गरिसकेका थिए। सन् 1809 मा आइपुग्दा नेपाल पश्चिम किल्ला काङ्गडासम्म पुगिसकेको थियो। नेपालीहरूको रणनीति भनेको कश्मीरमा पुगेर अफगानिस्तान र पन्जाब जस्ता ठूला राज्यहरूसँग मोर्चाबन्दी गरी ब्रिटिस विरुद्ध अभियान सञ्चालन गर्ने रहेको थियो। तर अङ्ग्रेजहरू पनि नेपालको अङ्ग्रेज धपाउने यो रणनीतिबाट त्रसित र आतंकित थिए। त्यसैले उनीहरू समयमै यो खतरा सुल्झाउन चाहन्थे, किनभने सिन्धुलीगढीमा भएको लडाईँमा नेपाली सेनासँग हार खानु परेपछि अङ्ग्रेजले नेपाली सेनासँग लडाईँ लड्ने साहस गुमाइसकेको थियो। नेपाली सेना जति सानो सङ्ख्या भए पनि कति घातक हुन्छन् भन्ने उनीहरूले सिन्धुलीगढीमा धुलो चाटेपछि प्रष्ट बुझेका थिए। त्यसैले 1814 मा बुटवलका केही भूभागको न्युमा इङ्ग्लो नेपाल वारको सुरुवात गरियो। यति बेला नेपालको पश्चिम किल्लामा थिए अमरसिंह थापा। उनीसँग त्यहाँ 3000 सैनिक थिए र अमरसिंह थापाको नेतृत्वमा रहेको 3000 सैनिकसँग युद्ध गर्न अङ्ग्रेज सेना डेभिड अग्लनी 18000 सैनिक सहित हात्ती घोडालाई तोप बोकाएर आइपुगेका थिए र महिनौँ लामो युद्ध भएको थियो। महिनौँ युद्धपछि नालापानीबाट बलभद्र कुँवर बाहिरिए, भक्ति थापा मारिए र 1815 को मे महिनासम्ममा जम्मा 3000 सैनिक मध्ये 2850 सैनिकबाट नेपाली सैनिकको सङ्ख्या 150 मा पुगेको थियो। यस्तो कारुणिक स्थितिको सामु अमरसिंह थापाले बाध्य भएर मलाहो सन्धिमा हस्ताक्षर गर्नु पर्यो। मलाहो सन्धिले ब्रिटेनमा नेपाली भर्तीको बारेमा स्पष्ट केही कुरा उल्लेख गरेको थिएन, तर यो नै गोर्खा भर्तीको पहिलो मोहरा बन्न पुग्यो। वास्तवमा नेपालीलाई आफ्नो सेनामा उपयोग गर्नु बेलायतको पूर्व निर्धारित योजना थियो। मलाहो सन्धि हुनु अगाडि युद्ध चल्दै गर्दा ब्रिटिसले नेपाली युद्धबन्दीहरू लिएर पहिलो गोर्खा बटालियन सिरमुर बटालियनको सुरुवात गरिसकेको थियो। गोर्खा भर्तीको इतिहास बुझ्नको लागि यसको पछाडिको ब्रिटिस स्ट्राटेजी बुझ्न जरुरी छ। ब्रिटिसका मुख्य 2वटा उद्देश्यहरू थिए। पहिलो उद्देश्य थियो नेपाललाई कमजोर बनाउने, किनभने उत्तरमा नेपालबाट आफूहरूलाई भइरहेको खतरा सुल्झाउन सुरुमा उनीहरूको स्ट्राटेजी युद्धबाटै नेपाललाई कब्जा गर्ने थियो। तर जब युद्धको पहिलो लडाईँले नै नेपाल कब्जा गर्नु कठिन र असम्भव हुने उनीहरूको निष्कर्ष रहेपछि उनीहरूले नेपाललाई कमजोर र निरीह बनाइरहने अर्को रणनीति अख्तियार गरे। त्यो रणनीति अन्तर्गत नै गोर्खा ब्रिगेड बनाइएको थियो। यो कुरा सबैभन्दा पहिले प्रस्ताव गर्ने व्यक्ति थिए क्याप्टेन ह्यार्से र यो कुरामा जनरल अक्टर लोनीको पुरा समर्थन रहेको थियो। र इङ्ग्लो नेपाल लडाईँ सकिनु अगावै युटन डावर्टस र फ्योकिङ योङको नेतृत्वमा युद्धमा कैद गरिएका सैनिकहरू लिएर पहिलो गोर्खा बटालियनको स्थापना गरिएको थियो। सन् 1816 पछि झन् ठूलो मात्रामा नेपालीहरूलाई ब्रिटिस सेनामा भर्ती गराउने कार्य गरियो। ब्रिटिसहरूको योजना अनुसार नेपालीहरूलाई ठूलो मात्रामा ब्रिटिस सैनिकमा भर्ती गराउँदा नेपालमा युवा जनशक्ति कम हुने, फलस्वरूप नेपालमा नेपाली सैनिकको बल स्वत कम हुने थियो भने कृषि र अन्य कामदारहरूको समेत कमी हुने हुनाले नेपालको अर्थतन्त्र पनि कमजोर हुने हुन्थ्यो। परिणाम दुर्बल र कमजोर भएको नेपाल जुनसुकै समय ब्रिटिसले जेसुकै गर्न लगाए पनि त्यही अनुसार गर्न बाध्य हुने थियो। उपनिवेश नभए पनि नेपाल त्यसबेला ब्रिटिस उपनिवेश सरह नै हुने थियो। अन्ततः कालान्तरमा उनीहरू सफल नै भए, किनभने उनीहरू जे चाहन्थे नेपाल
त्यस्तै स्थितिमा पुग्यो। गोर्खा भर्तीको दोस्रो उद्देश्य थियो ब्रिटिस सरकारलाई चाहिएको सस्तो र गुणस्तरीय जनशक्ति। ब्रिटेन आफैमा ठुलो देश होइन। सन् 1800 उनीहरू आफैसँग अङ्ग्रेज मूलको पर्याप्त जनशक्ति पनि थिएन। आफूले कब्जा गरिसकेका राज्य दबाई राख्न र युद्ध लड्न उनीहरू प्राय स्थानीय सैनिक नै प्रयोग गर्थे। यसो गर्नु उनीहरूका लागि सजिलो काम पटक्कै थिएन। त्यही कारण उनीहरू नेपालमाथि नजर लगाइरहेका थिए। नेपालीहरूको युद्धकला उनीहरू स्वयंले सिन्धुलीगढीको युद्धमा भोगेका थिए र उनीहरूलाई सबभन्दा फाइदाको विषय थियो नेपालको दुर्गम क्षेत्रका युवा कृषक, जो यस्ता कुटिल राजनीतिबाट अनभिज्ञ हुनुका साथै सोझा इमान्दार र मेहनती थिए। जब सन् 1816 को सुगौली सन्धिपछि युद्ध सकियो, नेपाल युद्धको आर्थिक भारमा जकडिएको थियो। यसको मारमा धेरै नेपाली कृषकहरू परेका थिए। जब अङ्ग्रेजहरूले गाउँ गाउँ गएर सैनिक आह्वान गरे, ती कृषकहरूले आर्थिक राहत मिल्ने आशले ब्रिटिस सेनामा भर्ती भएका थिए भने धेरैलाई राणाकालमा राणाहरूले जबरजस्ती पनि भर्ती गराइएको थियो। कालान्तरमा यही सैनिकका कारण नै बेलायतले पन्जाब जस्ता अरू थुप स्वतन्त्र राज्य कब्जा गर्न र विद्रोह दबाइराख्न सफल भयो। सन् 1815 पछि ब्रिटिस गोर्खा भर्तीको सुरुवात भए पनि नेपालमा ब्रिटिसको योजना अनुरूप हस्तक्षेप हुन सकेको थिएन। उनीहरू नेपालमा आफ्नो बलियो उपस्थिति राखी नेपाललाई आफू अनुसार चलाउन चाहन्थे। तर नेपालमा अझै पनि काठमाडौँका ब्रिटिस रेसिडेन्टल अफिसरहरूलाई कैदी सरह बस्न बाध्य गरिएको थियो। गोर्खा भर्तीमा राज्यको प्रतिबन्ध थियो भने गोर्खा भर्तीलाई निरुत्साहित गर्न अङ्ग्रेज सेनामा भर्ती हुनेलाई स्वदेश फर्कन प्रतिबन्ध गरिएको थियो। र सन् 1839 षड्यन्त्रपूर्वक भीमसेन थापाको मृत्यु भएपछि देशमा अनेकौं षड्यन्त्रहरू भए। यसको केही वर्षमै कोत पर्व हुँदा जङ्गबहादुरलाई अङ्ग्रेजहरूको समर्थन थियो। यही कोत पर्वको कारण नै जङ्गबहादुर अङ्ग्रेजहरूको अधीनमा रहे, तर जङ्गबहादुर पनि गोर्खा ब्रिटिस भर्तीका विरुद्धमा नै थिए। अङ्ग्रेजहरूले बारम्बार गोर्खा भर्ती खुकुलो र सहज बनाउन आग्रह गर्दा समेत जङ्गबहादुरले ठाडै इन्कार गरे। हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, यदि जबरजस्ती गरेर तिमीहरू खुसी हुन्छौ भने गर, तर यो अहिलेसम्म हामीले जोगाइराखेको स्वाधीनतासँगको विषय हो। त्यसैले गोर्खा भर्ती विरुद्धको हाम्रो नीति परिवर्तन हुने छैन भन्ने कडा जवाफ दिएका थिए। तर सन् 1857 इस्ट इन्डिया कम्पनीका भारतीय सैनिकले विद्रोह गर्दा भने ब्रिटिसका गोर्खा ब्रिगेड बाहेक जङ्गबहादुर आफैले ठूलो मात्रामा नेपाली सैनिक लगेर विद्रोह दबाई असफल पारिदिएका थिए। यसपछि गोर्खा सैनिक अङ्ग्रेजको अति विश्वासिला हुन थाले। उनीहरूलाई आफ्नो गोर्खा भर्तीको योजना सही थियो भन्ने अझ ठूलो निष्कर्ष र विश्लेषण रह्यो र यस विषयमा उनीहरू अझै गम्भीर भएर लाग्न थाले। जब जङ्गबहादुरको मृत्यु भयो त्यसपछि नेपालमा अर्को खलबल स्थिति भयो। ब्रिटिसको साथ पाएर वीर शमशेर र उनका 17 भाइहरू मिली जङ्गबहादुरका सबै सन्तानको हत्या गरे। ब्रिटिसले वीर शमशेरलाई साथ दिनुको पछाडि जङ्गबहादुरले असहयोग गरेको गोर्खा भर्तीको विषय नै थियो। गोर्खा भर्तीमा जङ्गबहादुरले यो राष्ट्रिय स्वाधीनताको विषय भएको भन्दै अङ्ग्रेजहरूलाई गोर्खा भर्तीमा सहज स्थिति बन्न दिएका थिएनन् र अङ्ग्रेज सेनामा सामेल हुने गोर्खा सेनाहरूलाई स्वदेश फर्कन प्रतिबन्ध गरिदिएका थिए भने उनले निरुत्साहित गर्दै उक्त भर्तीलाई गैर कानुनी स्तरमा राखिदिएका थिए। यही रिसबाट आक्रोशित भएका अङ्ग्रेजहरूले जङ्गबहादुरसँग जीवित हुँदा रिस फेर्न नसके पनि जङ्गबहादुरका सन्तान पुनः सत्तामा नआउन् भन्नका लागि वीर शमशेरलाई साथ दिएर जङ्गबहादुरका सबै सन्तानको हत्या गरेका थिए। यसरी हत्या गरी वीर शमशेरलाई प्रधानमन्त्री बनाइयो। यसरी सत्तामा आएका राणाहरू आफूलाई टिकाउन अङ्ग्रेजमा धेरै नै आश्रित थिए। वीर शमशेरले आफू प्रधानमन्त्री भएपछि ब्रिटिस भर्ती खुल्ला गर्दै सन् 1885 अध्यादेश जारी गरिदिए। वीर शमशेरले जारी गरेको अध्यादेशबाट पनि सन्तुष्ट नभई अङ्ग्रेजहरूले आफैले ड्राफ्ट गरेको अध्यादेश सन् 1888 वीर शमशेरले फेरि जारी गरे। यसमा नेपाली सरकारी कर्मचारी समेत नभेटी सोझै ब्रिटिस कर्मचारीलाई भेटेर आर्मीमा भर्ती हुन सक्ने र भर्ती हुने नेपाली युवासँग नेपाल सरकार बहुतै खुसी हुने जस्ता बुँदाहरू थपिएका थिए। त्यसपछि वीर शमशेरको पालामै ब्रिटिस गोर्खामा भर्ती हुने सङ्ख्या दोब्बर भएको थियो। यसरी नेपाली युवाहरूलाई अङ्ग्रेजहरूसँग बेचेपछि राणाहरू वर्षेनी 10 लाखको रोयल्टी बुझ्ने गर्थे। यो रोयल्टी सिधै राणाको पोल्टोमा जाने गर्थ्यो। यही पैसाको लोभमा भर्ती गराउन अभियान नै थालिएको थियो। गाउँ गाउँमा आफ्ना कारिन्दा जसलाई तालुकदार भनिन्थ्यो उनीहरूले भर्ती गराउनै पर्ने युवाहरूको सङ्ख्या तोकिएको सङ्ख्या पुर्याउन नसक्ने तालुकदारको पदबाटै निकालिन्थ्यो भने हरेक 10 युवा भर्ती गराए बापत उनीहरूलाई 5 रुपियाँ पुरस्कार दिने गरिन्थ्यो।
यसरी पहिलो विश्वयुद्धमा मात्रै 1,50,000 नेपाली सैनिक भर्ती गरिए भने दोस्रो विश्वयुद्धमा 2,50,000 गोर्खा सैनिक खटाइएको थियो। जनसङ्ख्या पनि थोरै भएकाले देशका युवाहरू नै रित्तिए। नेपालका दुर्गम गाउँहरू त्यो बेला युवाविहीन भएका थिए। तर पनि विश्वयुद्धको लडाईँ चल्दै गर्दा ब्रिटेनलाई थप सैनिक आवश्यक पर्यो। दुर्गम कुना काप्चामा बसेका 12,000 युवा सैनिक भर्ती गर्न झिकिएका थिए। भर्ती गर्ने युवाहरूको अभाव नहोस् भन्नका लागि राणाहरूकै मिलेमतोमा अङ्ग्रेजद्वारा नेपाललाई भारतमा नन मिलिटरी नोकरी गर्न समेत प्रतिबन्ध लगाइएको थियो। यसबाहेक राणाहरूलाई तिर्नुपर्ने रोयल्टी छल्न नेपाललाई पत्तै नदिई 48,000 नेपालीलाई सैनिक भर्ती गरेको थियो। यसरी रित्तिएको उत्पादनशील युवाको कारणले पहिलेको सम्पन्न नेपाल क्रमशः चरम गरिबीमा फस्न थाल्यो। पहिलो विश्वयुद्ध नेपालीहरूका लागि निकै त्रासपूर्ण थियो। उनीहरू पहिलोपल्ट समुद्र तरेर युद्ध लड्न युरोप गएका थिए। यो उनीहरूका लागि अपरिचित र नौलो ठाउँ थियो र त्यहाँ नेपाली युवाहरूले आफूले कहिल्यै नदेखेको आधुनिक र भयङ्कर घातक हतियारको सामना गर्नु परेको थियो। यस युद्धमा 40% बेलायती सैनिकको मारिएका थिए। यसैबाट हिसाब प्रष्ट हुन्छ त्यहाँ मृत्यु हुने नेपालीको सङ्ख्या 55,000। नेपालीहरूलाई फ्रन्ट लाइनमा राखिने भएको हुनाले यो सङ्ख्या 80,000 भन्दा माथि रहेको अनुमान गरिएको छ। तर बेलायती दूतावासले नेपाललाई दिएको सङ्ख्या भने जम्मा 8,000 को मात्र रहेको छ। जबकि 17,000 नेपाली एकै दिनमा फ्रान्सको लुस भन्ने स्थानको युद्धमा मारिएका थिए। यस्तै दोस्रो विश्वयुद्धमा 4 लाख भन्दा बढी नेपालीहरू युद्धमा सामेल गराइएका थिए भने 1,86,000 जनाको मृत्यु भएको थियो। तर बेलायतले दिएको तथ्याङ्कमा जम्मा 6,000 मानिसले ज्यान गुमाएको भन्ने जानकारी दियो। 10,000 नेपाली त बर्माको सिताङ नदीमा मात्र एक दिनमा मारिएका थिए। मृत्युबाहेक नेपालीले लडाईँमा भोगेका पीडाको कुनै लेखाजोखा नै छैन। युद्धको बेलामा गोर्खा सैनिकले आफ्नो परिवारलाई लेख्ने चिठी समेत सेन्सर लगाइएको थियो, किनकि नेपालमा रहेका अन्य मानिसहरूलाई युद्धका त्रासदीबारे कुनै जानकारी नहोस् र गोर्खा भर्ती चालु रहिरहोस् भन्ने यसको उद्देश्य थियो। लडाईँको दुःखद पीडा लुकाई बहादुरीको पक्ष मात्र फैलाउनु आजसम्म पनि चलिआएको प्रोपोगन्डा हो। यस्तै अर्को ब्रिटिस प्रोपोगन्डा थियो। नेपाललाई गरिब र सैनिक उत्पादनको देश भनेर विश्वसामु प्रचार गरिन्थ्यो। गरिब नेपालीलाई खाना र रोजगार दिएको भनी बेलायत आफूलाई उद्धारकर्ताको रूपमा प्रस्तुत गर्दथ्यो। तर सानो सङ्ख्या, उत्पादनशील भूमि र भरपूर किसानको भरिपूर्ण भएको देश नेपाल न त गोर्खा भर्ती अगाडि गरिब थियो न त युद्धमा उपयोग गर्न बाहेक ब्रिटेनको कुनै उद्धार नै थियो। बरु ठिक उल्टो गोर्खा सैनिकले चाहिँ ब्रिटेनको उद्धार गरेको थियो। यदि गोर्खा फौजले बलिदान दिएर नलडेको भए आज विश्वयुद्ध जर्मन र जापानले जितेका हुने थिए। तर पनि युद्ध सकिनसाथ ब्रिटेनले नेपाली गोर्खा सैनिकलाई खाली हात रित्तो केही सेवा सुविधा नदिई पेन्सन नदिई फिर्ता पठाउने ठूलो अपराध गरेको थियो। दोस्रो विश्वयुद्ध सकिएपछि सन् 1947 मा बेलायत भारतबाट बाहिरिँदै थियो। तब उसले भारतका पण्डित नेहरूलाई गोर्खा सैनिक राख्न प्रस्ताव गरे। भारतमा त्यतिबेला मुस्लिम हिंसा भड्किरहेको थियो। त्यो पार्टेसनको बेला पनि थियो। हिंसा नियन्त्रण गर्न होस् या तत्काल सीमा सुरक्षा गर्न भारतलाई सैन्य बलको आवश्यकता थियो। त्यसैले सन् 1947 मा त्रिपक्षीय सन्धि गरी बेलायतसँग रहेका 10 वटा बटालियन गोर्खा सैनिक मध्ये 6 बटालियन भारतलाई र 4 बटालियन बेलायतलाई गरेर भाग लगाइयो। त्यसपछि ब्रिटिस गोर्खा सैनिकका नेपाली भारतका लागि पनि लड्न थाले। सुगौली सन्धिपछि जब बलभद्र कुँवर र उनीसँगका नेपालीहरू पन्जाब गएर बेलायती उपनिवेश विरुद्ध लड्दै थिए तब बेलायतबाटै नेपालीहरूलाई नै लड्न लगाइएको थियो। जुनसुकै पक्षको किन नहोस् नेपाली मर्ने निश्चित थियो। यस्तै विश्वयुद्ध पनि नेपालको लडाईँ थिएन, तर पनि 2 लाख भन्दा बढी नेपालीले विश्वयुद्धमा ज्यान गुमाउनु परेको थियो। विश्वयुद्ध सकिएपछि पनि 90% नेपालीहरूलाई खाली हात फिर्ता पठाइएको थियो। इन्डोनेसिया, अर्जेन्टिना, अफगानिस्तानदेखि अफ्रिकासम्म गोर्खा सैनिकले बेलायतको लागि कयौं युद्ध लडिसकेको छ। तर पनि ब्रिटेनले आफ्नो बेलायती सैनिक सरह अधिकार भने गोर्खा सैनिकलाई दिएको छैन र आजसम्म पनि यी गोर्खा सैनिकहरू अधिकार र न्यायको आन्दोलन लडिरहेका छन्। हामीले गोर्खा सैनिकका वीरताका कथा त धेरै सुनेका छौं, तर उनीहरूको पीडादायी कहानी लाग्दो कथा भने खासै सुनेका छैनौं। गोर्खा भर्तीको षड्यन्त्रकारी उद्देश्य र यसबाट इतिहासमा भएको घाटा र नोक्सानीको बारे पनि खासै चर्चा हुँदैन। जबसम्म हामीले हाम्रो इतिहास बुझेर इतिहासबाट सिक्दैनौं तबसम्म हामी पहिलेका पुरानै गल्तीहरूमा र त्यस्तै भुमरीहरूमा
परिरहन्छौँ। आदरणीय दर्शक श्रोता, यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? गोर्खा सैनिकको इतिहाससँग समेटिएको यो सामग्री हामीले तपाईहरूलाई प्रस्तुत गरेका छौँ। यो धेरैभन्दा धेरै जानकारीको लागि यो सामग्रीलाई सेयर गर्न नबिर्सनुहोला र आफूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।